नेपालमा फेसबुक एकाउन्ट नहुने सायद कमै होला। यदि घरमा इन्टरनेट छ भने पक्कै पनि घरको सबै मान्छेले फेसबुक एकाउन्ट खोलेकै हुन्छन्। त्यही भएर अहिले समाचार वा नयाँ खबर थाहा पाउने सबैभन्दा पहिलो स्रोत फेसबुक नै हो। फेसबुकमा यस्ता धेरै पेजहरू र प्रोफाइलहरू छन् जसलाई मान्छेहरूले आँखा बन्द गरेर विश्वास गर्दछन्। म पनि केही समाचार कन्फर्म गर्न रुटिन अफ नेपाल बन्द जस्ता पेजहरू हेर्ने नै गर्छु। तर धेरैलाई थाहा नहुन सक्छ त्यस्ता पेजहरूमा पैसा दिएर पनि विज्ञापन दिन सकिन्छ। तर कुन पोस्ट पैसा दिएर दिइएको विज्ञापन हो र कुन पोस्ट वास्तविक हो छुट्याउन गाह्रो हुन्छ। तपाईँलाई लाग्न सक्छ कि थाहा हुनु र नहुनुमा के फरक हुन्छ र त्यसको लागि अमेरिकामा घटेको फायर फेस्टिभलको बारेमा थाहा पाउनुपर्छ। फायर फेस्टिभल अमेरिकाको सबैभन्दा ठुलो म्युजिकल फेस्टिभल भनेर प्रचार गरिएको थियो। यसको लागि सोसियल मिडियामा रहेका सबै ठुला मान्छेहरू र पेजहरूलाई पैसा दिएर विज्ञापन गराइएको थियो। धेरै सेलिब्रिटीले त्यो कार्यक्रममा आफू पनि जाने र कसैले पनि यस्तो ठुलो कार्यक्रम कसैलाई पनि मिस नगर्नु भनेर सन्देश दिएको थियो। त्यो फायर फेस्टिभललाई अहिलेसम्मकै आलिसान कार्यक्रमको रूपमा विज्ञापन गरिएको थियो, जहाँ मान्छेहरूलाई उच्च सुविधासहित साङ्केतिक कार्यक्रमको मजा दिइनेछ। यो कार्यक्रम गर्न आयोजकले एउटा टापु नै किनेको थियो जहाँ जान पनि हवाईजहाज चाहिन्थ्यो र त्यसको व्यवस्था पनि आयोजकले नै गरेको थियो। त्यता गएपछि आलिसान होटेलमा बस्ने व्यवस्था रहेको पनि जनाइएको थियो। आफूले मनपर्ने मान्छे र आफूले विश्वास गर्ने पेजहरूले राम्रो छ भन्नेपछि हजारौँ मान्छेहरूले तुरन्तै लाखौँ पर्ने टिकट पनि किनेका थिए। तर ती पोस्ट हाल्ने पेज र प्रोफाइलले आफ्नो पोस्ट स्पोन्सर्ड अर्थात् पैसा लिएर गरिएको हो भन्ने खुलाएनन् र मान्छेहरूले उनीहरूलाई विश्वास गरे। एउटै व्यक्तिले नै लाखौँ करोडौँ लिएर त्यस्तो पोस्टहरू गरेका थिए। त्यो कार्यक्रमका आयोजक अहिले ठगी मुद्दामा जेलमा छन्। जब मान्छेहरूले ती टापुमा पुगे न त कुनै आलिसान होटेल नै थियो न त कुनै राम्रा मोडेलहरू। मान्छे सुताउन त्यता सामान्य टेन्ट मात्र हालिएको थियो र त्यो पनि पानी परेर हावाले उडायो। त्यता पाँच तारे खाना त टाढाको कुरा, सामान्य खाना पनि थिएन। सबैजनालाई पाउरोटी मात्र दिइएको थियो। फर्किन चाहने मान्छे पनि फर्किन सकिरहेका थिएनन्, किनभने आउन जान हवाई जहाज चाहिन्थ्यो जुन त्यो बेला थिएन। यो घटनापछि मोडेल र इन्फ्लुएन्सर जसले पोस्ट गरेका थिए उनीहरूले माफी मागे, तर घट्नुपर्ने घटना घटिसकेको थियो। अब भने अमेरिकामा कसैले पनि पैसा लिएर पोस्ट वा विज्ञापन गर्छ भने उसले त्यो पोस्टमै खुलाउनु पर्ने हुन्छ कि त्यो पैसा लिएर गरिएको हो, ताकि भविष्यमा थाहा होस् कि कुन पोस्ट आफू खुसी भएर आफ्नै मनले गरेको हो र कुन पोस्ट पैसा लिएर गरिएको हो। नेपालमा धेरैले कसैको बारेमा हाल्दा वा कुनै ब्रान्डको तारिफ गर्दा त्यो राम्रो भएर गरेको हो वा त्यो गर्न उसले त्यस ब्रान्डबाट पैसा पाएको छ त्यो थाहा हुँदैन। नेपालमा अहिलेसम्म अमेरिकाको जस्तो कानुन आएको छैन, तर यति खुलाउन कानुन नै चाहिन्छ भन्ने छैन नि, किनकि मान्छेलाई चलेका पेजहरूले भ्रममा पार्नु पनि एउटा अपराध नै हुन्छ नि, होइन र? के नेपालमा पनि यस्तो नियम ल्याउन फायर फेस्टिभल जस्तै घटना कुर्नुपर्ने होला त? त्यो पर्खाइको विषय नै रहेको छ। तपाईँलाई के लाग्छ, चलेका पेजहरूले पैसा लिएर गरिएको विज्ञापनमा स्पोन्सर्ड अथवा पैसा लिएर गरिएको हो भनेर खुलाउन जरुरी छ कि छैन त? तपाईँको आफ्नो राय सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।